प्रतिनिधि सभा विघटन लगत्तै नागरिकता अध्यादेश त्रिभुवन विश्वविद्यालयका स्थगित परीक्षा साउनमा हुने। देशभरका 35 अस्पतालमा आइसियू र भेन्टिलेटर जोड्न स्वास्थ्य मन्त्रालयले झन्डै 3 अर्ब दिने। इटालीमा केबल कार खस्दा कम्तीमा 14 जनाको मृत्यु। बङ्गालको खाडीबाट आउँदैछ सामुद्रिक आँधी, भोलिदेखि नेपालमा पनि यसको प्रभाव। आउनुहोस् अब सुरु गरौँ पूरा खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले जन्मसिद्ध नागरिकता प्राप्त बाबुआमाका र बाबुको पहिचान नभएका सन्तानलाई वंशजका आधारमा नेपाली नागरिकता दिने प्रावधान राखेर रा अध्यादेश जारी गरेकी छिन्। विघटित प्रतिनिधि सभामा दलहरूको विवादका कारण लामो समयदेखि नागरिकता ऐन सम्बन्धी संशोधन विधेयक विचाराधीन थियो। त्यति बेला विधेयक पारित गर्न ध्यान नदिएकामा प्रतिनिधि सभा विघटन गरेको 2 दिन नबित्दै नागरिकता सम्बन्धी मुद्दा संशोधन गर्न भन्दै अध्यादेश जारी गरिएको हो। मन्त्री परिषदले गत बिहिबार नै नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यही दिन मन्त्री परिषदबाट निर्णय गरेर सिफारिस गरिएको कोभिड सङ्कट व्यवस्थापन र शपथ सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट तत्कालै जारी गरिएको थियो। प्रतिनिधि सभामा विचाराधीन विधेयकलाई छलेर ल्याइएको नागरिकता सम्बन्धी अध्यादेश भने आइतबार मात्रै प्रमाणीकरण गरिएको हो। नागरिकता सम्बन्धी अध्यादेश जारी भएसँगै जन्मसिद्ध नागरिकता प्रमाणपत्र भएका बाबुआमाका र बाबुको ठेगाना नखुलेको सन्तानले वंशजका आधारमा सरल बाटोबाट नागरिकता पाउनेछन्। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरस कोभिड-19 का कारण स्थगित स्नातक तहका परीक्षा आगामी साउन महिनाभित्र सञ्चालन गर्ने भएको छ। लामो समयदेखि रोकिएको र विद्यार्थी 9 महिनाभन्दा बढी एउटै वर्षमा अध्ययन गर्न बाध्य भएकाले स्नातक तह प्रथम वर्षको परीक्षा साउनभित्रै लिने गरी विश्वविद्यालयले आन्तरिक तयारी थालेको हो। परीक्षा फारम जेठ 20 गतेसम्म भराउने तथा छुट भएका विद्यार्थीले अनलाइनबाट फारम भर्ने व्यवस्था मिलाएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। केही दिनभित्रै परीक्षाको कार्यतालिका प्रकाशन गरिने जनाएको छ। हाल त्रिभुवन विश्वविद्यालयमा स्नातक तह प्रथम वर्षमा 2 वटा समूह अध्ययनरत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर रहेका 35 वटा अस्पताललाई आइसियू भेन्टिलेटर र अक्सिजन प्लान्ट जोड्न झन्डै 3 अर्ब रुपियाँ विनियोजन गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 35 अस्पताललाई आइसियू भेन्टिलेटर अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्क जोड्न 2 अर्ब 93 करोड 80 लाख रुपियाँ विनियोजन गरिएको जानकारी दिए। जम्मा 360 वटा आइसियू, 180 भेन्टिलेटर, 19 वटा अक्सिजन प्लान्ट र 26 वटा लिक्विड अक्सिजन ट्याङ्क जडान गर्न 2 अर्ब 93 करोड 80 लाख रुपियाँ विनियोजन गरिएको छ। 35 वटा अस्पतालमध्ये सबैभन्दा धेरै धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 18 करोड 80 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्तै सबैभन्दा कम गङ्गालाल अस्पताल, मनमोहन कार्डियो र भरतपुर अस्पताललाई विनियोजन गरिएको छ। यी 3 वटै अस्पताललाई समान 80 लाख रुपियाँ विनियोजन गरिएको हो। इटालीमा आइतबार एउटा केबल कार दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। तीमध्ये 5 जना इजरायली नागरिक रहेको खुलेको छ। दुर्घटनामा 1 जना बालक गम्भीर घाइते भएका छन्। इटालीको लेक मागिवेयरबाट नजिकैको पहाडको टुप्पामा पुग्ने केबल कार दुर्घटनामा परेको हो। स्ट्रेसा मोत्तारोन केबल कारले विदेशी पर्यटक र स्थानीयलाई समुद्र सतहदेखि 1400 मिटर उचाइमा रहेको मोत्तारोन पहाडको चुचुरोमा पुर्याउँछ। स्ट्रेसाका मेयर मार्सेला सेभेरिनोले भनेका छन्, इटालियन प्रधानमन्त्री मारियो ड्राघीले पनि पीडितका परिवारप्रति समवेदना प्रकट गरेका छन्। पहाडको चुचुरोतिर गइरहेको केबल कार 20 मिटर तल जमिनमा खसेको थियो। भिरालो जमिन भएकाले उक्त केबल कार गुड्दै गएर रुखमा अड्किएको थियो। अरब सागरमा बनेको ताउते सामुद्रिक आँधीको प्रभाव सकिएको केही दिन नबित्दै बङ्गालको खाडी नजिकैबाट अर्को ठुलो आँधी आउने भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार यास नाम दिइएको उक्त आँधी अहिले बन्ने क्रममा छ। मङ्गलबारसम्म धेरै शक्तिशाली चक्रवातमा परिणत हुने आँधी बुधबार पारादीप र सागर टापुमा ल्यान्ड हुनेछ। 185 किलोमिटर प्रति घण्टामा आउने आँधीका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गरी पश्चिम बङ्गाल र उडिसा सहित उत्तर पूर्वी भारतीय राज्यहरूमा आवश्यक सावधानी अपनाइएको छ। आइतबार सम्बन्धित राज्यका उच्च अधिकारीहरूसँग कुरा गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई तटीय क्षेत्रमा काम गरिरहेकाहरूलाई तत्काल निकाल्न निर्देशन दिएका छन्। यास नाम दिएको उक्त आँधीको प्रभाव मङ्गलबारदेखि नेपालमा पनि पर्न सुरु हुनेछ। केही समय अगाडि ताउतेको प्रभावले पश्चिम क्षेत्रबाट वर्षा र हिमपात हुन सुरु भएको थियो भने यसपालि पूर्वी क्षेत्रबाट प्रभाव बिस्तारै पश्चिम सर्नेछ। भोलिदेखि पूर्वका हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना छ।